स्वागत छ साथीहरु यस युट्युब च्यानलमा आजको यस भिडियोमा मैले डियल मेथड के हो र डियल मेथडमा प्रयोग हुने फर्मुला के हो त्यो बारेमा भिडियो लिएर उपस्थित भएको छु अन्तिम सम्म हेरेर डियल मेथडको बारेमा सम्पूर्ण कुरा बुझिदिनु होला डकवर्थ लुइस नियम डियल विधिको नाम दुई अंग्रेजी तथ्याङ्कविद फ्रांक डकवर्थ र टोनी लुइसको नाममा राखिएको थियो दुवैको थर जोडेर डकवर्थ लुइस नियम सुरु भयो क्रिकेटमा यो नियम लागू भएपछि यसलाई एकदमै सही मानिएको थियो र यो आज पनि प्रयोगमा छ यद्यपि सुरुमा धेरै विवादहरू आएका थिए डकवर्थ लुइस नियम वर्षाले प्रभावित वा मौसम प्रभावित एक दिवसीय र टी20 खेलहरूमा परिणाम प्राप्त गर्न प्रयोग गरिन्छ यी नियमहरूलाई आईसीसीले समेत मान्यता दिएको छ यस नियम अन्तर्गत घटाइएको ओभरमा नयाँ लक्ष्य निर्धारण गरिन्छ कुनै कारणले खेल रोकिएमा डकवर्थ लुइस नियम आवश्यक हुन्छ अर्थात् प्राकृतिक प्रकोप परेको छ भने सरल भाषामा खेलको समयमा पानी आयो र धेरै समय खेर गएको अवस्थामा यो नियम लागू गरेर खेलको निर्णय हुन्छ अब कुरा गरौँ डकवर्थ लुइस पद्धतिले काम कसरी गर्छ यस नियममा विकेट र ओभर दुवैलाई स्रोत मानिन्छ इनिङको सुरुमा टोलीसँग यी दुवै स्रोतहरूको 100% हुन्छ यो फर्मुलाबाट पानीले रोकिएको खेलमा कुनै पनि समयमा टोलीले कति स्रोत साधन खर्च गर्यो भन्ने टुङ्गो लाग्ने गर्छ अब एक विकेट वा एक ओभरलाई प्रतिशतमा कसरी परिणत गर्ने यसका लागि सीमित ओभरको क्रिकेटको स्कोरिङ प्याटर्न पनि अध्ययन गरिन्छ पछिल्लो चार वर्षको अन्तर्राष्ट्रिय क्रिकेटको स्कोरिङ ढाँचालाई सूत्रमा प्रयोग गरिन्छ नयाँ डाटा प्रत्येक वर्ष जुलाई 1 रेकर्डमा थपिएको छ यसको मतलब प्रत्येक वर्ष डिएलएस नियमहरू थप परिवर्तन हुँदै उन्नत हुन्छन् अब कुरा गरौँ यसको म्याथमेटिकल फर्मुला चाहिँ के हो त यस नियमबाट पहिले खेल्ने टोलीले समान स्रोतमा कति स्कोर गरेको थियो भनेर हेर्न सकिन्छ यसको सूत्र यस प्रकार छ टोली दुईको नयाँ लक्ष्य इक्वल टु टोली एकको स्कोर इन्टु टिम टूको स्रोत डिवाइडेड बाई टोली एकका स्रोतहरू अन्तर्राष्ट्रिय क्रिकेटमा सार्वजनिक नभएको कम्प्युटर प्रोग्राम मार्फत स्रोत मूल्य निर्धारण गरिन्छ मानौ एक टिमले 50 ओभरमा 20 ओभर खेलेको छ र 30 ओभर खेल्न बाँकी रहेको छ तर खेलमा दुई विकेट खसेको छ र पानी परेको छ त्यसपछि तालिका अनुसार त्यो टोलीसँग 67.3% स्रोत बाँकी छ पानी परेपछि खेल फेरि सुरु हुँदा कुल 10 ओभरको समय खेर गयो यसको मतलब अब टोलीले 20 ओभर बाँकी छ र दुई विकेट गुमाएको छ अर्थात् अहिले त्यो तालिका अनुसार खेल्ने टोलीसँग 52.4% मात्र स्रोत बाँकी रहेको छ अब यो टोलीले जम्मा कति स्रोत गुमायो भन्ने थाहा पाउन पहिले यो टिमसँग पानी पर्न अघि कति स्रोत थियो र पछि कति बाँकी छ भन्ने कुरा हेर्ने हो मतलब जब खेल समाप्त भयो त्यहाँ 67.3% स्रोतहरू थिए र जब खेल सुरु भयो तब 52.4% स्रोतहरू बाँकी थिए अर्थात् कुल 14.9% हार थियो अब पहिले ब्याटिङ गर्ने टोलीले 100% स्रोत साधन प्रयोग गरेको मतलब पुरा 50 ओभर खेलेको हुनेछ त्यसैले उसको स्रोतको 100% अन्य टोलीको स्रोतको 36%बाट घटाइन्छ ताकि दुवै टोलीको स्रोत साधन बराबर होस् र न्याय होस् मतलब 100 - 14.9% इज इक्वल टु 85.1% त्यसैले अब अर्को टिमलाई टार्गेट दिँदा 85.1% आधारमा स्कोर दिनुपर्छ भन्ने ख्याल गरिएको छ पहिले ब्याटिङ गर्ने टोलीलाई वर्षाले समस्या परेको भए सोही अनुसार बढाएर पछि खेल्ने टोलीलाई लक्ष्य दिइन्छ उदाहरणका लागि मानौँ पहिलो खेल्ने टोलीले 50 ओभरमा 250 रन बनाएको छ भने दोस्रो टोलीले 40 ओभरमा 5 विकेट गुमाएर 199 रन बनाएको छ र खेलमा पानी पर्यो र खेल रोकियो अब विजेता पत्ता लगाउन डकवर्थ लुइसको नियम प्रयोग गरिन्छ पहिलो खेल खेल्ने टोलीले 50 ओभरमा खेलेको अर्थात् 100% स्रोत साधन प्रयोग गरेको छ जब दोस्रो टोली मैदानमा उत्रिएको थियो त्योसँग पनि 100% स्रोतहरू थिए उनले 40 ओभरमा 5 विकेट गुमाएर केही रन बनाएका थिए अहिले वर्षाका कारण खेल रोकिएको छ त्यसपछि डकवर्थ लुइस नियम तालिका अनुसार त्यो टोलीसँग 27.5% बाँकी स्रोतहरू थियो अर्थात् दोस्रो इनिङ्स खेल्ने टोलीले आफ्नो स्रोतको 27.5% गुमायो मतलब 100 - 27.5 = 72.5% उसले प्रयोग गरेको स्रोतहरू पहिले खेल्ने टोलीको तुलनामा कम स्रोत प्राप्त भयो भने स्रोत अनुसार अर्को टोलीको स्कोर घटाउनु पर्ने हुन्छ अर्थात् 72.5 / 100 पहिलो टोलीले 250 बनायो भनेको दोस्रो टोलीको लक्ष्य 250 × 72.5 / 100 = 181.25 हुनेछ त्यसैले अर्को टोलीलाई अब जम्मा 182 रन चाहिन्छ तर पहिले नै 199 रन बनाइसकेका छन् भने त्यसको मतलब अर्को टोलीले 18 रनले खेल जितेको मानिन्छ यही नै हो डकवर्थ लुइस पद्धतिको फर्मुला र जानकारी
तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आजको लागि यति भन्दै म यस भिडियोबाट बिदा माग्दछु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि स्टे सेफ, स्टे ह्याप्पी।